ल सेवारो नमस्कार सबैजनालाई नमस्कार सेवारो। अनि हामी चाहिँ निरन्तर अभियानमा छौँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनाउने मेयर हर्क साम्पाङको परिकल्पना सपना होइन सँगसँगै हाम्रो पनि सपना साकार बनाउँदैछौँ। धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्यसकै सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 असोज 14 गते 15 गते सम्पन्न हुँदैछ। हामी दिनैभरि यही सिलसिलामा छौँ होइन। काम कार्यक्रम एकदमै नजिक आइसकेकोले गर्दाखेरि के अरे त्यो एकदमै धेरै त्यो ऊहरू बढिरहेको छ, सेड्युलहरू पनि बढिरहेको छ। बिहानदेखि यतिकै सम्पर्क सम्वाद के होइन त्यस्तै भइरहेको छ। र हामीलाई यो कार्यक्रम मार्फत चाहिँ विदेशमा रहेर चाहिँ नेपालमा चाहिँ उहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता हुन नसक्नेहरूले चाहिँ सुम्निमा पारुहाङ साँझ 2 टिकट चाहिँ स्पोन्सर गरेर चाहिँ नेपालमा हुनेहरू जसले चाहिँ टिकट किन्न सक्नुहुन्न र कार्यक्रम हेर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर दिनुहोला भनेर चाहिँ धेरै धेरै डोनेसन टिकटहरू आइरहेको छ होइन। यो सम्झिँदा खुसी पनि लागेर आउँछ। र अब आज पनि हिजो पनि थियो, हामी निरन्तर दैनिक रूपमा त्यो कार्यक्रममा पनि जोडिरहेकै छौँ। र आज हाम्रो एकजना दाता हुनुहुन्छ दीर्घ राई भन्ने, उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अस्ति नै डोनेसन गरिराख्नु भएको छ, मेयर साहबकै अगाडि डोनेसन गरिसक्नु भएको छ। अनि उहाँले चाहिँ अहिले ल मैले चाहिँ प्रतिमा निर्माणको लागि सही गरिसकेको छु अस्ति नै, र अहिले चाहिँ टिकट मेरो तर्फबाट चाहिँ 5 टिकट कसैलाई दिइदिनु होला तपाईँहरूले पहिचान गरेर भन्नुभएको छ। उहाँको ठेगाना छ खोटाङ रावा बेसी 2 रुबुङ हाल मोरङ रङ्गेली साखरदिना भन्ने ठाउँ पनि रहेछ, त्यहाँ साखरदिना भन्ने ठाउँमा। र उहाँ चाहिँ अहिले साउदी अरेबियामा कार्यरत हुनुहुन्छ दीर्घ राई। उहाँले अस्ति हाम्रो चाहिँ एबनर्मल के अरे हुनुहुन्छ प्रशान्त राईको पुस्तक पनि किनिदिनु भएको थियो होइन मेरै माध्यमबाट। र अहिले पनि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने कार्यक्रमको सहयोगार्थ कार्यक्रमको 5 टिकट 500 यो चाहिँ देखाइदिँदा दिदी 500 टिकट चाहिँ उहाँले दिनु भन्नुभएको थियो। यसको 2 टिकट चाहिँ हामीले भान्साघरको नाम के हो दाईको सेक्वा घर दाईको सेक्वा एन्ड रेस्टुरेन्ट भनेको चाहिँ हाम्रो माछा भौडी होइन, यो माछा भौडी स्थित त्यो दाईको सेक्वा घर सेक्वान रेस्टुरेन्टका चाहिँ तपाईँहरू कर्मचारी हो के उहाँहरूलाई 2 र चाहिँ पहिला हजुरले हस्तान्तरण गरिदिइहाल्नु होला 2 चाहिँ एउटा उहाँ चाहिँ हाम्रो आदरणीय दिदी नन्द कुमारी लिम्बू हुनुहुन्छ मेयर हर्क मेयर हर्क साम्पाङको अभियानको एकदमै ठुलो समर्थक। उहाँहरूले हरेक हिसाबले चाहिँ मेयर साम्पाङलाई के अरे अभियानलाई सहयोग गरिराख्नु भएको छ, बलले होइन शरीरले र मनले र आवाजले। उहाँहरूले कहिलेकाहीँ मेयर साहबलाई यताउता अप्ठ्यारो पर्दाखेरि कोही त्यस्तो खालको साथ चाहिन्छ भनेर बोलेर बोलीको आवाजको माध्यमबाट सघाउनु हुने उहाँ एक नन्दकुमारी दिदी पनि हुनुहुन्छ होइन। हरेक हिसाबको मान्छेलाई सहयोग चाहिन्छ होइन, आर्थिक सहयोग चाहिन्छ, हरेक हिसाबको सहयोग चाहिँदाखेरि आफ्नो आवाजको माध्यमबाट सघाउनु हुने आदरणीय दिदी नन्दकुमारी लिम्बू हुनुहुन्छ। उहाँको हातबाट चाहिँ हाम्रो भाइको नाम के हो हजुर सफल योन्जनलाई एउटा पहिला हस्तान्तरण गरिदिनु होला उहाँलाई धन्यवाद भन्नु म चाहन्छु। एकछिन पहिले बाढी सकेर मात्रै अब अर्को भाइको नाम अन्त हजुर सन्दीप राईलाई पनि दिइदिनु होला दीर्घ राईको माध्यमबाट। र अब यो 3 पनि पहिला सक्ने अनि यसै गरी हाम्रो के अरे मेयर हर्क साम्पाङकै अभियानका एक अभिन्न अङ्गको रूपमा हुनुहुन्छ राजकुमार श्रेष्ठ होइन, श्रमदाता समर्थक सबै भनौँ न, उहाँहरू जेमा पनि उहाँहरूको एउटा ठुलो टिम छ म्याक्स होइन म्याक्स टिम भन्ने अहिले चाहिँ एकदमै त्यो चाहिँ एउटा ब्रान्ड नै बनिसकेको छ म्याक्स टिम भन्ने। त्यो टिममा हुनुहुन्छ राजकुमार श्रेष्ठ लगायत थुप्रैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले यो हाम्रो पार्कहरूको
के अरे खोला किनारमा बनेका पार्कहरूको ग्याभियन वाल लगाउनेदेखि लिएर सबै के अरे पार्कहरूलाई सुरक्षा कसरी दिन सकिन्छ भन्ने कुराहरूमा चाहिँ सघाइराख्नुभएको राजकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ आफै त भोलिन्टियर्स बस्नुहुन्छ, हामी आयोजक टिमभित्रै पर्नुभयो होइन, तर उहाँलाई त टिकट लाग्दैन, तर उहाँको परिवारलाई चाहिँ दिनै पर्ने हुन्छ। त्यो चाहिँ फेरि उहाँले किनेर दिनुहुन्न र हामी पनि त्यसै चाहिँ दिनेवाला छैनौँ। त्यसैले स्पोन्सर टिकट त्यो चाहिँ हामी दिन मिल्दैन। यो टिकट चाहिँ धरान उपमहानगरपालिकामा हाम्रो प्रत्येक शुक्रबार 1 बजे बस्ने सुम्निमा पारुहाङको बैठकमा टिकट कतिवटा छापियो, कतिवटा डिस्ट्रिब्युट भयो, कतिवटा चाहिँ के अरे टिकटहरू गयो भन्ने चाहिँ सबै रेकर्ड भएकोले गर्दाखेरि हामी एउटै पनि उहाँहरूलाई निःशुल्क टिकट दिन सक्ने पक्षमा छैनौँ अहिले, किनभने यो चाहिँ सहयोगार्थ कार्यक्रम हो। तर विदेशमा हुनुहुनेहरूले चाहिँ यो व्यक्तिहरूलाई दिनुहोस् है भनेर दिएका टिकटहरू भने चाहिँ हामी दिन सक्छौँ। र यो 3 टिकट पनि उहाँ राजकुमार श्रेष्ठको परिवारलाई होइन, उहाँ त अब आयोजक टिममा परिहाल्नुहुन्छ, उहाँलाई टिकट पर्दैन, यो पनि नन्दकुमारी दिदीले चाहिँ हस्तान्तरण गरिदिनु होला। अब अलिकति हतार हुनुहुन्छ उहाँहरू, के एक शब्द दातालाई भनिदिनुहोस् अनि तपाईँहरू काममा लाग्नु भए पनि हुन्छ, नाम अनि टिकट दिनु हुन्छ। धेरै धेरै धन्यवाद छ यो टिकट उपलब्ध गर्नुहुने सम्पूर्ण जनालाई, अनि जसले यो विदेशबाट यो को भन्नुभयो दीर्घ राईज्यूले चाहिँ हामीलाई जसमा उहाँले डोनेसन गरिदिनु भयो यो टिकटको लागि, उसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण यो जुन सुम्निमा पारुवाङको यो साँचमा सबैजना जुटिरहनु हुने सम्पूर्ण टिमलाई नै म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद छ। नभने ल उहाँकै प्रतिनिधित्व गर्दै उहाँले भन्नुभयो, उहाँहरू काममा एकदम व्यस्त हुनुहुन्छ, हामी बिदा गरिहालौँ, काम गर्ने मान्छेलाई अल्मलाउनु हुँदैन, हजुरहरू हतार छ भने चाहिँ जान सक्नुहुन्छ ल। ल हवस्, हामी यहाँ कार्यक्रम जोड्दै गर्छौँ। र यसै गरी अब अर्को सहयोग लिनुहुने राजकुमार श्रेष्ठले चाहिँ केही भनिदिनु ल। यहाँहरू सबैलाई म राजकुमार श्रेष्ठको तर्फबाट नमस्ते। यो च्यानल हेरिराख्नुहुने, देश विदेशमा रहनुहुने र हामीलाई यो दीर्घ राई जिउबाट टिकट स्पन्सर गरेर यहाँसम्म ल्याइदिनु हुने जुन मिना सिंह दिदी, नन्दकुमारी लिम्बू, समला बहिनी, उहाँ के छ सौरा रिजाल, उहाँहरू सबै एउटा माध्यमको रूपमा यहाँ हुनुहुने यहाँहरू सबैलाई म हृदयबाटै हार्दिक नमन गर्न चाहन्छु। र यो हाम्रो यो मेन उद्देश्य भनेको आर्थिक रूपमा दीर्घ राईज्यूले भनौँ न सबैले आर्थिक भौतिक नैतिक सबैले सहयोग गर्छन्, तर यो सुम्निमा पारुहाङ चाहिँ जुन धरान उपमहानगरपालिकाको मेयर साहब भर्खराज राईज्यूको परिकल्पनालाई एउटा इतिहासको रूपमा चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा मूर्ति स्थापना गर्नको लागि चाहिँ ठुलो आर्थिक सहयोग जुटाउनु पर्ने भएको हुँदाले त्यही आर्थिक सहयोग गर्न सङ्कलन गर्नको लागि सुम्निमा पारुवाङ साँझ भाग 2 2081 साल असोज 15 गते हुन गइरहेको छ, त्यही सहयोगको लागि चाहिँ उहाँले आर्थिक रूपमा टिकट काटेर चाहिँ आर्थिक रूपमा सहयोग गर्नुहुने दीर्घ राई जुन साउदीमा बसेर हामीलाई यहाँ उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु दिन चाहन्छु। र यो टिकट त्यत्तिकै जो पायो त्यसलाई हामी दिन चाह दिने छैनौँ, किनभने हर्क साम्पाङ राईज्यूको समर्थक र उहाँलाई पूर्ण रूपमा श्रमदान गरेर सहयोग गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँलाई हामी चाहिँ यो टिकट दिएर तपाईँको सहभागी गराउन चाहने उद्देश्यले चाहिँ यो टिकट मैले मिना सिंह दिदी, नन्दकुमारी दिदीको हातबाट मैले लिएको छु। त्यसै भएकोले गर्दाखेरि उहाँले जुन हामीलाई दिनुभएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद दिदी। बोल्नुसँग अहिले हुनुहुन्छ हाम्रो आयोजक टिमका सौगात रिजाल यताबाट हुनुहुन्छ होइन, अनि यसै गरी हाम्रो बहिनी स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य समला राई पनि हुनुहुन्छ, उहाँहरूसँग हामी फेरि अर्को के अरे कार्यक्रममा फेरि जोडिन्छौँ, हामी निरन्तर कार्यक्रम भइरहन्छ होइन। र अब यही कार्यक्रममा मार्फत चाहिँ जसले चाहिँ दीर्घ राईले पठाउनु भएको
डोनेसन टिकट लिनुहुनेले चाहिँ के अरे दीर्घ राईलाई धन्यवाद दिइसक्नु भएको छ र अब दिनुहुने आदरणीय दिदी नन्दकुमारी लिम्बूले पनि दीर्घ राईको लागि मेयर साम्पाको लागि र उहाँहरूको लागि केही थोरै केही भनिदिनु न। हस्त सेवाहरू नमस्कार सबैजनाले, किनभने हाम्रो धरान मात्रै नभएर देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैजनाले म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा विदेशमा रहेर पनि विदेशीहरूको हातमा रहेर पनि एउटा सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण विदेशमा रहनुहुने सहयोगदाताहरूलाई पनि म धन्यवाद दिँदै हाम्रो धरानको मेयरज्यूले जो परिकल्पना गर्नुभएको छ, उहाँको अभियान छ, उहाँको विचार छ, उहाँको चाहिँ एउटा सुम्निमा पारुहाङको यो एउटा विशाल प्रतिमा बनाउने जमर्को गर्नुभएको छ, यो चाहिँ सफलताका साथ होस् र देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हरू जो कोही पनि यो सुम्निमा पारुहाङ प्रतिमाप्रति तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ र गर्नु पनि हुनेछ फेरि पनि, र यो टिकट सहयोग स्वरूप नै उपलब्ध गराउनु भएकोमा पनि धन्यवाद, र तपाईँहरूले सम्पूर्ण चिताको हाँकेको पुगोस् र धन्यवाद, अनि सुख शान्ति मिलोस् है भगवान्प्रति म प्रार्थना गर्न चाहन्छु, र उनै तागेर निवाफु माङसाङ्गा पनि म आशीर्वाद मागिदिनु चाहन्छु, त्यस कारणले तपाईँहरूले धन्यवाद सुख शान्ति मिलोस् है भन्न चाहन्छु। धन्यवाद दीर्घ राईलाई पनि धन्यवाद र उहाँको परिवारले पनि सुख शान्ति मिलोस् भन्न चाहन्छु म एउटा दिदीको नाताले यो भने है। धन्यवाद भाइ तपाईँलाई। हस् अब हाम्रो खोटाङ रावा बेसी दुई रुबुङ हाल मरङ रङ्गेली एक रावा सखर दिन को चाहिँ उहाँको ठेगाना रहेको छ र अहिले चाहिँ उहाँ साउदी अरेबियामा हुनुहुन्छ। दीर्घ राई एकदमै ठुलो मेयर साम्पाङको समर्थक हुनुहुन्छ, उहाँ जो समर्थक छ उसले मात्रै सहयोग गर्ने हो के यो हरेक अभियानमा होइन। उहाँसँग चाहिँ हाम्रो दैनिक जसो कुराकानी भइरहन्छ, उहाँहरूले यताको अपडेटहरू के कसो छ एकदमै जिज्ञासु हुनुहुन्छ होइन। अस्तिको दिन नै यो दिनुपर्ने हो, हामीले चाहिँ कार्यक्रमहरू यो समय एकदमै सेड्युल चाहिँ व्यस्त भएकोले गर्दाखेरि आज मात्रै दिन पायौँ, तर सही व्यक्तिलाई हामीले छानेर दिन पाएका छौँ टिकट होइन। किन्न सक्नेहरूले चाहिँ हामी दिँदैनौँ टिकट, र जसले किन्न सक्नुहुन्न उहाँहरूलाई दिने हो, त्यसमा राजकुमार श्रेष्ठले लगेर दिनुहुन्छ श्रमदातालाई होइन। र अघि दुईजना आफै श्रमिक हुनुहुन्थ्यो, दुईजनाले पाइसक्नुभयो। सहयोगको लागि धेरै धेरै धन्यवाद दीर्घ राई र सम्पूर्ण परिवारमा। आधुनिक दिदीले धेरै आशीर्वाद दिइसक्नु भएको छ, राजकुमार श्रेष्ठले पनि दिइसक्नु भएको छ, तपाईँलाई सुम्निमा पारुहाङले एकदमै रक्षा गरून् भन्दै तपाईँहरूको यो सहयोगी भावना चाहिँ सधैँ यस्तै भइरहोस् होइन। त्यस्तो कठोर अनि त्यस्तो खालको नकारात्मक टाइपको कहिले नहोस्, सहयोगी भावना सधैँ सकारात्मक रहिरहोस्। अनि यो 15 गते चाहिँ सबैजनालाई सुम्निमा पारुहाङ साँझ हेर्न आउनुहोला, सँगै बसेर हामी कार्यक्रम मनाउनुपर्छ भन्दै बिदा माग्न चाहन्छौँ। सेवा